भर जन्म घाँस तिर मन दी धन कमायो, नाम क्यै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन आज यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन चीजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले आज कसरी दिएछ अर्ती, धिक्कार होस् मकन बस्नु नराखी कीर्ति, धिक्कार होस् मकन बस्नु नराखी कीर्ति। प्रिय श्रोतावृन्द, आदिकवि भानुभक्त आचार्यको 200 समारोह मनाउन गइरहेछौँ। विश्वभरिका नेपाली भाषा प्रेमी साहित्य अनुरागीको निम्ति यस वर्ष आदिकवि भानुभक्त जयन्तीको समारोह अत्यन्तै महत्त्वपूर्ण हुन गइरहेछ। यस पुनीत अवसर अथवा यसै शुभ लक्ष्यमा म पनि आफ्नो एउटा संक्षिप्त लेख तपाईहरु समक्षमा पढी सुनाउनेछु। भानुभक्त आचार्य आदिकवि किन हुन् त? भानु जयन्ती मनाउँछौं किन? यसको औचित्य के हो? यसबारे संक्षिप्तमा तपाईहरु समक्षमा मेरो विचार पोख्न चाहन्छु। भानुभक्त आचार्यको जन्म आषाढ 29 गते विक्रम सम्वत 1871 मा नेपालको तनहुँ जिल्ला अन्तर्गत रंगा भन्ने ठाउँमा भएको थियो। पिता धनञ्जय आचार्य अनि माता धर्मावती आचार्य थिइन्। उनका बाजे श्री कृष्ण आचार्य संस्कृतका विद्वान, व्याकरण अनि ज्योतिष शास्त्रका प्रखण्ड विद्वान थिए। यसो हुनाले बाजेको प्रभाव बालक भानुभक्तमा पर्नु स्वाभाविक थियो। आफ्नो अध्ययनको निम्ति उनी काशी, वर्तमान बनारस सम्म पुगेका थिए। विक्रम सम्वत 1907 मा सरकारी पद प्राप्त गरी उनले 2 वर्ष जति मधेसमा कार्य गरेका थिए। सरकारी राशिको हिसाब किताब सही राख्न आफू सफल नहुँदा कुमारी चोक काठमाडौँमा 5-6 महिनासम्म बन्दी पारिएको थियो उनलाई। विक्रम सम्वत 1925 मा भानुभक्त आचार्यको निधन भयो। उनको मृत्यु भएको 70 वर्षपछि मात्र भानुभक्त स्मारक ग्रन्थ लोकार्पित गरिएको पाइन्छ। तुलसीदासको आध्यात्म रामायण सरल अनि सरस नेपाली भाषामा अनुवाद गरेर नै भानुभक्त प्रख्यात भएका हुन्। रामायण बाहेक उनले अन्य थुप्रै फुटकर कविताहरू लेखेका छन्। उनका कविताहरूमा कतै प्रकृति प्रेम, स्वदेश प्रेम, नैतिकताका कुरा, दर्शनका कुरा त कतै हास्य व्यङ्ग पनि पाइन्छ। उनका कृतिहरू हुन् प्रश्नोत्तर माला विक्रम सम्वत 1910, भक्तमाला विक्रम सम्वत 1910, वधु शिक्षा विक्रम सम्वत 1919, रामगीता विक्रम सम्वत 1925। उनका अघि पनि वीरकालका कविहरू थिए, कृष्ण भक्तिका कविहरू थिए। जस्तै उनीभन्दा पहिले रामायण अनुवाद गर्नुहुने पण्डित रघुनाथ उपाध्याय थिए। कवि स्वानन्द दासलाई प्राथमिक कालका कवि भनिए पनि उनले रचिका कविता पढ्न र बुझ्न नसकिने खालका छन्। भानुभक्त अघिका माध्यमिक कालका कविहरूमा यदुनाथ पोखरेल, वसन्त शर्मा, विद्यारण्य केसरी जस्ता कविहरूले पारसी, अरबी तथा संस्कृत शब्दहरू यथेष्ट प्रयोग गरेका पाउँछौं। कविताको क्रममा भानुभक्तले नै सर्वप्रथम नेपाली जनजिब्रो भिज्ने सरस र सरल भाषा दिए। उनको भाषालाई नै नेपालीहरूले अनुकरण गरे, जुन नेपाली भाषाको वर्तमान स्वरूप भएको छ। उनी हाम्रा भाषाका जनक हुन्। भानुभक्तदेखि नै नेपाली भाषा परिष्कार हुँदै आज एक सुन्दर, समृद्ध र विश्वव्यापी स्तरमा बोलिने भाषा भएको छ। भारतीय गोर्खाहरूको मातृभाषा पनि नेपाली नै हो तथा नेपाली भाषा पनि भारतीय संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गरिए बापत भारतको मान्यता प्राप्त राष्ट्रिय भाषाहरूमध्ये एउटा राष्ट्रिय भाषा पनि हो। भानुभक्त आचार्य यसैले नेपाली जातिका आदिकवि हुन्। उनको रामायण हाम्रा मन प्राणलाई प्रभावित पार्ने सुललित भाषा छ। अध्यात्म रामायणको
सुन्दर काण्डमा जम्मा 327 वटा पद्य छन्, तर भानुभक्तले 154 पद्यमा नै सम्पूर्ण भाव उतारेका छन्। उनको वर्णनमा मौलिकता र चमत्कारीपन पाइन्छ, जुन अघिका कविहरूले हाम्रो साहित्यलाई दिन सकेका थिएनन्। यसैले भानुभक्त आचार्य नेपाली भाषी संसारका आदि कवि हुन्। भानुभक्त आचार्य आदि कवि होइनन् भन्नेहरू पनि छन्। प्रतिष्ठित समालोचक ताना शर्माले रामायण लेखेकोमा नै भानुभक्तलाई आदि कवि मान्नु अनुचित हो भनेका छन्। ताना शर्माको विचार अनुसार कुनै पनि स्रष्टाको भाषा र साहित्यप्रतिको सेवालाई सराहना गर्न सकिन्छ, तर त्यस स्रष्टाको सृजना गर्ने प्रतिभालाई निष्पक्ष रहेर मूल्याङ्कन गरिनुपर्छ। घाँसीको प्रेरणाले प्रभावित भएर रामायण रचिने वर्णनमाथि टिप्पणी गर्दै ताना शर्मा भन्छन्, पहाडमा घाँस बेच्ने चलन नै छैन, न त त्यहाँ कुवा खन्ने सम्भावना, यो एक काल्पनिक कुरा हो। युरोपेली देशहरूमा समाजवादी क्रान्ति विषयहरूमा अंग्रेजी कविहरूका रचना देखा पर्दा यता नेपालमा भने भानुभक्तले नारी विरोधी कविताहरू सृजना गर्ने नकारात्मक सोचप्रति असन्तुष्टि र विरोध प्रकट गर्छन् आलोचक ताना शर्मा। भानुभक्तको प्रश्नोत्तर मालामा स्त्री जातिलाई खुट्टाको साङ्लोसँग तुलना गरेको विषय वस्तुप्रति असंख्य सचेत वैज्ञानिक एवं प्रगतिशील विचारधारा बोक्ने असंख्य स्रष्टा एवं शिक्षित समूहको घोर आपत्ति रही आएको हुँदाहुँदै पनि भाषाको सरसता, शुद्धता र मौलिकता लिएर रामायण रचयिता भानुभक्त आचार्यलाई नै अधिकांश भाषाविद, साहित्यिक तथा बुद्धिजीवीहरूले आदि कविको रूपमा स्वीकार गरिरहेका छन् र गरिरहनेछन्। भानुभक्त रचित रामायणको छन्दबद्ध र लयात्मक श्लोकहरू त्यस समयका जनगणले मुखस्थ पारेर गाउने गर्थे तथा गाउँ बस्ती कुना कुनाका मानिसहरूले कनीकुथी लय हालेर बाँच्ने गर्थे। यसरी धेरै समयको अन्तरालपछि पनि नेपाली संसारमा भानुको रामायणले शीर्ष स्थान ओगटेको छ। विश्वभरि छरिएर बसेका नेपाली भाषी गोर्खाहरूका आदिकवि भानुभक्त आचार्य जातीय कवि हुन्। यही कारणले उनको योगदानलाई स्मरण गर्दै देश विदेशमा भानु जयन्ती पालन गरिन्छ, एक जातीय उत्सवको रूपमा। नेपाली भाषी भारतेली गोर्खा समाजमा आदिकवि भानुभक्त आचार्यको सांस्कृतिक तथा भाषिक महत्व अर्कै छ। संवैधानिक मान्यता प्राप्त नेपाली भाषाको उचित संरक्षण र संवर्धनमा भारत सरकार तथा पश्चिम बंगाल सरकारले कुनै सकारात्मक पदक्षेप लिने प्रयास गर्दैन। जातिगत तथा भाषिक उत्पीडनका कारण देशमा युगौंदेखि बसोबासो गर्ने विभिन्न प्रान्तका नेपालीहरूका जातीय पहिचान लुप्त हुँदै गइरहेछ। सर्जक, साधक तथा स्रष्टाहरू भरपर्दो संरक्षणका अभावमा अस्तित्वहीन हुँदै गइरहेछन्। अन्य भाषाभाषी पत्र पत्रिकाका लेखकहरूलाई आफआफ्नो जीवन धान्ने आर्थिक स्रोत वा आधार दिने व्यवस्था गरिएको हुन्छ। उनीहरूले आफ्नो बहुमूल्य परिश्रमको उचित पारिश्रमिक पाउने गर्छन्, तर हाम्रा लेखक, कलाकार, संगीतकार सबै नै ठगिएका छन्। समस्त सरकारी सहुलियतहरूबाट वञ्चित हाम्रा विभिन्न क्षेत्रका स्रष्टाहरू, प्रतिभाहरू र शिक्षित युवक युवतीहरूको जीवन दिशाहीन भएको छ। भारत सरकार र बंगाल सरकारले देखाएको उदासीनताको फलस्वरूप नेपाली भाषाको विकासको स्थिति दयनीय र संकटमय देखिँदैछ। यस्तो गम्भीर स्थितिमा भानु जयन्ती मनाउनुको औचित्यलाई पुनः मूल्याङ्कन गरी नयाँ सोच अनुरूप पदक्षेप लिन पर्ने अनिवार्यप्रति सचेत हुन पर्ने चुनौतीहरू देखिँदैछ। निष्पक्ष ढङ्गले हेरिनु हो भने भानु जयन्ती मनाउनकै निम्ति मात्र मनाउनु हो भने त्यसको कुनै सामाजिक, भाषिक एवं सांस्कृतिक महत्व हुँदैन। भारत र पश्चिम बंगालमा नेपाली भाषीले पाउनुपर्ने मर्यादालाई गौरव शिखरमा पुर्याउनको निम्ति यो सब जिम्मेवारी हामी समस्त नेपाली भाषीको हो। सरकारहरूबाट हासिल गर्न पर्ने हकहरू हामीले एकताबद्ध सङ्घर्षले केवल हत्याउन सक्दछौँ। अल्पसंख्यक भारतीय नेपाली जातिले
दावी गर्न सक्ने अनेकौं भाषिक, सांस्कृतिक तथा सामाजिक मागहरू सरकार समक्ष राख्न सक्छौं। जस्तै नेपाली भाषामा विद्यालय, महाविद्यालय, प्राविधिक संस्थानहरूको स्थापना, उच्च शिक्षा केन्द्रहरू, पुस्तकालयहरू, सरकारी कामकाजमा नेपाली भाषाको प्रयोग र नियुक्तिहरू, संसदीय भाषणहरू नेपालीमा अनुवाद र नियुक्तिहरू, दूरदर्शनमा नेपाली कार्यक्रम तथा छुट्टै नेपाली भाषी गोर्खा च्यानल, उच्च शिक्षासँग सम्बन्धित नेपाली पुस्तकहरूको सरकारी प्रकाशन, अनुवाद साहित्यको प्रकाशन, कला र संगीतको छुट्टै संस्थान, नेपाली पुस्तक प्रकाशनको छुट्टै संस्थान आदि असंख्य भाषिक विकास र संवर्धनका पूर्वाधारहरू। केन्द्र र राज्य सरकारको विकास मन्त्रालय अन्तर्गत छुट्टै वित्तीय कोष राखिनुपर्ने माग पनि गर्न सकिन्छ। यी सब वृहत एवं महत्त्वपूर्ण कार्यहरूका लागि सम्पूर्ण शिक्षित, सचेत जनगण तथा नेपाली संसारका भरपर्दो बुद्धिजीवी वर्ग अघि आउन पर्छ तथा यी मागहरूका लागि एउटा ठोस रणनीति तयार गरी भारतव्यापी आन्दोलन गर्नुपर्छ। भानुभक्त आचार्यको मर्यादालाई सठिक ढङ्गले राष्ट्रिय स्तरमा स्थापित गर्न सकेनौं भने भानु जयन्ती पालन गर्नु अर्थहीन हुनेछ। किनभने भानुभक्तलाई अझ अमर राख्ने हो भने नेपाली भाषाको समृद्धि, उचित संवर्धन र विकास नै हो। यही भावनाले केवल भानु जयन्ती मनाउनुको अर्थ हुन्छ। केवल शालिगमा माल्यार्पण गरेर हुँदैन, सबै मिलेर मनाऊ, नौलो अवधारणा लिएर। प्रणाम।